Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality. एक्युरेसी बैलेन्स क्रेडिबिलिटी। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। म शारदा थापा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्ने गर्दछौं। टार्गेट टुरिज्ममा हामी नेपालका रमणीय पर्यटन स्थल परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू नियमित रूपमा प्रस्तुत गर्ने गर्छौं। अब लागौं आजको कार्यक्रमतर्फ। आजको टार्गेट टुरिज्ममा हामीले टान लोसारलाई समेटेका छौं। विगत 5 वर्षदेखि इन्डोर टान लोसार नाम दिएर मनाइदै आएको संयुक्त लोसार टान लोसार 2071 मंगलबार अर्थात् फेब्रुअरी 17 तारिखका दिन ठमेलमा सम्पन्न भएको छ। शेर्पा समुदायको ग्याल्बो, तामाङ समुदायको सोनाम र गुरुङ समुदायको तमु लोसार तिथि र मिति अनुसार फरक दिनमा पर्ने भए पनि ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानले सबै समुदायको लोसारलाई पर्यटन प्रवर्धनको लागि भन्दै एक साथ हरेक वर्ष 17 फेब्रुअरीको दिनलाई आफ्नो क्यालेन्डरमा टान लोसारको मिति तय गर्दै मनाउन थालिएको हो। यस वर्ष टानको आयोजनामा सहआयोजक ठमेल पर्यटन विकास परिषद रहेको टान लोसारमा ठमेल जाउँ टान लोसार मनाऊ भन्ने नारा सहित कार्यक्रम सुरु हुनु अघि ठमेल परिक्रमा गरिएको थियो।
टान लोसार 2071 मा शेर्पा, तामाङ तथा गुरुङ समुदायका सहभागीहरूले आफ्नो परम्परागत भेषभूषामा सजिएर टान लोसारको शोभालाई बढाएका थिए भने केही विदेशी पर्यटकहरू समेत नेपालका तामाङ, गुरुङ र शेर्पा समुदायको भेषभूषामा सजिएर रमाइरहेका थिए। टान लोसार 2071 को उद्घाटन गर्दै उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मानसिंहले नेपालको कला, संस्कृति र परम्पराले पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भनेर चाहिँ हामी चाहिँ चिनिने यो देश त्यही बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकलाई त्यसमा अब जो टुरिज्मको त्यसमा चाहिँ एट्र्याक्सन गराउनको लागि ट्यानले यो चाहिँ जुन अब शेर्पाहरूको, त्यसपछि आएर गुरुङहरूको, तामाङको र अन्य समुदायहरूको पनि सहयोगमा यो कार्यक्रम अगाडि उहाँले चाहिँ ल्याउनु भएको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ शेर्पादेखि लिएर तामाङको, गुरुङको, अब मगरको सबै समुदायहरूको बिस्तारै यहाँको चाहिँ संस्कृतिलाई, यहाँको चाहिँ कल्चरलाई अगाडि बढाउँदै त्यसमा चाहिँ टुरिज्मलाई चाहिँ एट्र्याक्सन गर्नको लागि यसले चाहिँ थप टेवा चाहिँ दिनेछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। खास गरेर यो चाहिँ नेपालको राजधानी काठमाडौँमा आउने कुनै पनि पर्यटकहरू थमेल नगयो भने त्यहाँ काठमाडौँ नगएको जस्तो चाहिँ हुने त्यो चाहिँ एउटा चाहिँ इम्प्रेसन, एउटा चाहिँ फ्याक्ट चाहिँ भएको छ। र थमेललाई अब यो चाहिँ जुन समयको प्रवाहसँगै थमेललाई पनि अब यो चाहिँ यसलाई चाहिँ बिस्तारै समयको माग बमोजिम थमेललाई अब भनौँ न त्यसमा यो चाहिँ टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर यहाँको चाहिँ यो चाहिँ जुन आवत जावत गर्नेदेखि लिएर ट्याक्सीदेखि लिएर टुरिस्टहरूले चाहिँ चाहिने सुविधामा चाहिँ कसरी चाहिँ यसमा अब चाहिँ विकास गर्ने भन्ने कुरातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जान जरुरी छ। यो चाहिँ जुन लोसारलाई चाहिँ अगाडि बढाएर हाम्रो चाहिँ कम्युनिटीहरूको चाहिँ संस्कृतिलाई झल्काउँदै टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्ने काममा चाहिँ जुन तपाईँले चाहिँ अगाडि बढ्नु भएको छ त्यसमा चाहिँ सफलता मिलोस्। टान लोसार 2071 को बारेमा प्रस्ट्याउँदै टानका अध्यक्ष रमेश थमला तथा टानका पदाधिकारीहरूले नेपालको विभिन्न समुदायले मनाउने पर्व पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण भएको बताए। पर्यटनको जग भनेको त्यहाँ भएका शेर्पा, गुरुङ र तामाङहरूको ठुलो योगदान हो। हाम्रो पर्वतीय पर्यटन आज जुन रूपले विकसित भएर गएको छ
यो विशेष गरी शेर्पा गुरुङ र तामाङहरूको ठुलो कन्ट्रिब्युसनमा उभिएको र त्यो संस्कृतिसँग गाँसिएको हुनाले यसलाई हामीले राष्ट्रिय रूपमा एउटा ब्रान्डिङ गरेर पर्वतीय पर्यटन सँगसँगै हाम्रो यो कला संस्कृतिलाई विशेष गरी यो समुदायको कला र संस्कृतिलाई पनि हामीले पस्कन भुल्न हुँदैन, चुक्न हुँदैन भनेर हाम्रो अग्रजहरूले यो कार्यक्रमहरू विगत धेरै वर्षदेखि गर्दै आउनुभएको थियो। अघिल्ला वर्षहरूमा यी कार्यक्रमहरू चाहिँ होटलभित्र हुने गरेका थिए, तर यो पटक चाहिँ हामीले यसलाई ब्रान्डिङ गरौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पनि यो हाम्रो संस्कृतिलाई पस्कने प्रयत्न गरौँ र यो जुन लोसार शेर्पा गुरुङ र तामाङहरूको जुन नयाँ वर्षको रूपमा हामीले मनाउने गरेका छौँ, यो उहाँहरूको नयाँ वर्ष हो। यो नयाँ वर्षलाई अब हामीले ब्रान्डिङ गरेर पर्वतीय पर्यटनसँग सरोकार राख्ने सबैका लागि यो एकदम आकर्षकको केन्द्रबिन्दु हो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा लैजानुपर्छ भन्ने हिसाबबाट हामीले यसलाई हरेक वर्ष यो फेब्रुअरी 17मा चाहिँ यो कार्यक्रम गर्ने गरी निर्णय गऱ्यौँ। हामीले संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो प्रयत्न हो। नेपाल आउने पर्यटकहरू प्राकृतिक सौन्दर्यताका लागि मात्रै आएका हुँदैनन्। हाम्रो यो कल्चरल डाइभर्सिटी जुन ढङ्गले छ यसलाई बचाइराख्ने हाम्रो दायित्व हो। र अहिले नयाँ पुस्ता जसरी तपाईँको हिमाली क्षेत्रबाट पहाडबाट जुन सहर केन्द्रित बन्दै गएको सन्दर्भमा यो कला संस्कृतिलाई हामीले बचाउँदाखेरि कालान्तरसम्म हामीले यो हाम्रो उपजको रूपमा त्यसलाई जगेर्ना गर्न सक्छौँ। त्यसैले यो जरुरी छ भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ। टानले दुईपल्ट चाहिँ हामीले बाहिर गरेका थियौँ, नत्र भने अलमोस्ट यो 98% चान्सुन चाहिँ हामीले इन्डोर कार्यक्रम गर्ने गर्थ्यौँ। त्यो पनि एक खालको राम्रै हुन्थ्यो। हामी सबै पर्यटन व्यवसायीसँग एक वर्ष चाहिँ भेट्न पाउने, भलाकुसारी गर्न पाउने त्यो अवसर जुट्यो हामीलाई, त्यो पनि राम्रै थियो। भने यसपालि यो नयाँ कार्य समितिले चाहिँ टुरिज्म प्रोडक्टको रूपमा डेभलप गर्नको लागि विशेष गरी यो पर्यटन क्षेत्रमा अथवा नेपालमा चाहिँ लोसार मनाउने गुरुङ तामाङ र शेर्पा जातिहरूको कल्चर जति पनि छन् त्यसलाई चाहिँ ठमेलको यो पर्यटकीय नगरीमा ल्याएर स्वदेशी विदेशी नेपाली दाजुभाइ दिदीबहिनी जसले लोसार नमान्ला पनि लोसार भने यस्तो हुँदो रहेछ है भन्नुको लागि एउटा परिचय दिन नै यहाँ ल्यायौँ। भलै हामी हाम्रो लोसार कार्यक्रम हामी टुँडी खेलमा पनि गर्थ्यौँ, तर थमेलको नौरी गर्दा विदेशीहरू पनि आएर हेर्छन् र यो कल्चरको चाहिँ नि कला र संस्कृतिको पनि एक खालको चाहिँ सम्बोधन प्रबोधन हुने भयो र पर्यटकीय हिसाबले पनि एउटा प्रोडक्ट रूपमा डेभलप गर्न सक्ने भनेर हामीले यो पहिलोचोटि कार्यक्रम अर्गनाइज गरेर त्यसरी यो कार्यक्रमलाई अब वर्ष दिनमा एकपल्ट अर्गनाइज गर्ने कार्यक्रम धेरै भेग पनि नगरिकन विशेष गरी यो तिनै जातिको चाहिँ नि हामीले 1 घण्टाको झाँकी कार्यक्रम भर्खरै सम्पन्न गऱ्यौँ। त्यसपछि चाहिँ छोटो समय आधी घण्टा 1 घण्टाको औपचारिक कार्यक्रम, त्यसपछि हाम्रो 98% लोक भाकाका संस्कृतिहरू गुरुङ तामाङ र शेर्पाको लोक संस्कृति झल्किने कार्यक्रम हुन्छ। त्यसपछि बेलुका सबै खालको चाहिँ दर्शकहरू आउने भएको हुनाले एउटा डिजे सेसन पनि राखेका छौँ। त्यसपछि गुरुङ तामाङ र शेर्पा जातिहरूको चाहिँ नि विभिन्न अथेन्टिक खानाहरूको स्टल हामीले राखेका छौँ। यिनै समग्रमा कार्यक्रमहरू हुन्। अहिलेको मिति चाहिँ यो डेट चाहिँ गेल्बो लोसारको मिति पर्छ, पनि एक्ज्याक्टली परेन, केही दिन अगाडि पर्यो र हामीले यो गेल्बो लोसारलाई मात्रै टार्गेट नगरेर सोनम लोसार र तमु लोसार गेल्बो लोसार तिनैजनाको एउटा संयुक्त लोसारको रूपमा हामीले हाम्रा तानले चाहिँ तान छाता सङ्गठन ट्रेकिङ छाता सङ्गठनले चाहिँ यो के भन्छ बन्दोबस्त गरियो र यसको अर्गनाइज गरियो। यसको उद्देश्य के हो भन्दाखेरि हामीले एउटा नेपालमा पर्यटन प्रवर्धनको निम्ति विदेशमालाई एउटा विदेशीले पनि फेस्टिभल भनेर चाहिँ एउटा फिक्स क्यालेन्डर थाहा पाओस् भन्ने हिसाबले हामीले यो संयुक्त सुरु गरेको। टान लोसारमा खुसियाली मनाउँदै टान लोसार 2071 को अवसरमा शेर्पा गुरुङ तथा तामाङ समुदायको परिकारको विशेष स्वाद लिँदै सहभागीहरूले आनन्द समेत लिए भने सबै समुदायको संस्कृति झल्कने गीत तथा नृत्यसँगै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत प्रस्तुतिले सबैलाई मनोरञ्जन प्रदान गरेको थियो। चलचित्रहरू एबिसीमा आउने भइहाल्यो नि अब है हेर्दै
यसरी आफ्नो परम्परा र संस्कृतिको प्रदर्शनले नेपालमा पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र आजको टार्गेट टुरिज्म विशेष टान लोसारको सामग्री रहेको थियो। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौं र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्री सँगसँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, #1 address in Kathmandu. Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu. Fishtail Lodge Pokhara, a heritage of hospitality.